यो हो बहसको साथमा कामना सेवा विकास बैंक, प्रगतिको आधार कामना सेवासँगको कारोबार। Presenting Nepal's first family scooter with revolutionary i3S technology, Hero Destiny. शक्ति मिनरल्सको उत्पादन नेपाली किसानका लागि वरदान। शक्ति मिनरल्स प्राली विशेष औद्योगिक क्षेत्र भैरहवा। मङ्गल डेकोर, गुर्जुमार्ग 4 खाल टिल्ली बजार काठमाडौँ। नमस्कार, यो बहसमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुने उपस्थित हुनुहुन्छ भीम आचार्य। उहाँ नेकपा एमालेका नेता हुनुहुन्छ। नेकपा एमालेका नेता भन्ना साथ कुन पक्ष भन्ने प्रश्न स्वतः उठ्छ। उहाँ झलनाथ खनाल र माधव नेपाल पक्षले नेतृत्व गरिरहेको अहिलेको त्यो समूहको पार्टीको सचिव, स्थायी समिति सदस्य, प्रदेश सभा सदस्य, प्रदेश नम्बर 1 पूर्व मन्त्री। उहाँसँग आज मैले अलिकति स्पष्ट पार्नका लागि हो चाहिँ उहाँ नेकपा एमालेको नेता तर को भनेर भन्दा आम दर्शकलाई सहज होस् भनेर मैले यसरी बुझाउने प्रयत्न गरेँ। उहाँसँग आज म समग्रमा नेकपा एमालेको अबको राजनीतिक भविष्य, एकीकृत एमाले वा विभाजन, त्यो ठ्याक्कै त्यस्तो सङ्घारमा प्रवेश गरेको जस्तो अर्थ लाग्छ। अब एमाले एकीकृत ढङ्गले अगाडि बढ्ने सम्भावना छ भन्ने प्रश्न पनि छ। अनि विभाजित भयो भने एमालेको यो वा त्यो पक्ष सर्भाइभ गर्न सक्ला, जनले के भन्लान्, कार्यकर्तामा के धारणा बन्ला, यो पनि प्रश्न छ। अनि समग्रमा नेपालको वाम राजनीतिको राजनीतिक भविष्य अनि नेपालको सन्दर्भको कुरा गर्दा पछिल्लो जो परिवर्तन भनिन्छ, यो परिवर्तन अब थेगिन्छ के होला? यो जुन कोभिड-19 का कारण मानिसको जीवन जुन ढङ्गले जोखिममा परेको छ, प्राथमिकता ती जोखिममा परेका मानिसको भन्दा राजनीतिक दलका अगुवाहरूको झगडा आन्तरिकमा बढी केन्द्रित भयो। त्यसकारण मानिसमा अलिकति निराशा पनि छ। भीम आचार्य अनुभवले पनि खारिएको व्यक्ति पनि हुनुहुन्छ। समग्र राष्ट्रिय र अन्तर्राष्ट्रिय घटनाक्रमलाई पनि त्यो नजिकबाट बुझ्ने त्यो सामर्थ्य राख्ने व्यक्ति भएको हुनाले म उहाँसँग समग्र विषय उठान गर्ने प्रयत्न गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई। अब म कहाँ प्रवेश गरेँ सिधै भने आम जिज्ञासा, कार्यकर्ताको मात्रै होइन, आम नेपालीको पनि। ओलीजीले पछिल्लो एउटा प्रयत्न गरेको देखियो, वक्तव्य जारी गर्नुभयो, नफुटौँ मिलेर जाउँ, यो खालको आशय पनि छ। आफूलाई निरन्तरताका बारेमा त्यो प्रश्न उठ्ने ढङ्गले चाहिँ, अर्थात् त्यो विषय चाहिँ उहाँ चाहनुहुन्छ भन्ने पनि अर्थ लाग्दछ। तपाईँहरू पनि हिजो बस्नुभयो, जुम मिटिङ बस्नुभयो होला सायद। अब तपाईँहरू के निष्कर्षमा पुग्नुभयो त? नेकपा एमालेको तपाईँहरूको पक्षभित्र अलिअलि विभाजन आयो, होइन पार्टी फुटाइ त हाल्नु हुँदैन, अलग भएर जाँदा भोलि अस्तित्वको सङ्कट पनि हुन्छ है, उत्पन्न हुन्छ भन्ने दृष्टिकोण राख्ने युवा पुस्ता, खास गरी जो भोलि एकीकृत एमाले रह्यो भने चाहिँ हाम्रो राजनीतिक भविष्य छ, नत्र बडा कठिन छ भन्ने दृष्टिकोण राख्नेहरूको त्यो प्रयत्न पनि भयो है, छ है। त्यसकारण ओलीजीको यो प्रयत्न अलि सफलतातर्फ उन्मुख छ भन्ने दृष्टिकोण पनि बन्दैछ। के भयो त अब नेकपा एमालेको के हुन्छ बताइदिनुहोस्। मैले यहीँबाट सुरु गरेँ कृपया। होइन, अब पुस्ताको दृष्टिकोणको फरकको कुरा पनि तपाईँले उठाइहाल्नुभयो। म यसमा तपाईँलाई अलिक क्लियरै के भन्यो भने, त्यो हाम्रो नेकपाभित्र दुईवटा गुट छ अहिले, एउटा ओली गुट, एउटा अर्को गुट, होइन? दुईटै गुटभित्र तिनवटा धारहरू छन्। तिनवटा धार? तिनवटा धार छन्। यो अहिलेको यो पछिल्लो घटनाक्रमलाई लिएर, पार्टीको आन्तरिक जीवनको घटनाक्रमलाई लिएर, अरू घटनाक्रममा त फेरि अलग अलग खालका कुराहरू होलान्। तिनवटा धार छन्। त्यो तिनवटा धार भनेको के हो भने, एउटा अब जस्तो सुकै भए पनि समर्पण गर्नुपर्छ, जेसुकै भए पनि त्यहीँभित्र बसेर विलिन हुनुपर्छ भन्ने खालको एउटा धारा हो, होइन? र त्यो चाहिँ अब खास गरी यो अदालतको निर्णय पछाडि ओली कामरेडले चाहिँ के भनेदेखि एमालेको ढोका त त्यहाँ पसेर झ्यापझुप लगाएको अवस्था छ नि, अरूलाई आउन नदिएको स्थिति छ।
त्यो स्थितिमा बरु त्यो ढोका खोलेनन्, झ्याल खोलेनन् भने बाहिरै सडकमा बसेर रह्यो पनि कुर्नुपर्छ भन्ने टाइपको एउटा धार छ। दोस्रो धार अहिले फुटिहाल्नुपर्छ होइन, तुरुन्तै निस्केर हिँड्नुपर्छ भन्ने र फुटाउन थेर्नुपर्छ, घचेट्नुपर्छ भन्ने। जाओ फुट, त्यहाँ गाली गलौज गर्ने, सामाजिक सञ्जालमा लेख्ने, त्यो फुटेर जाओस् पार्टी भन्ने खालको चाहिँ ओलीतिर त्यस्तो, ओलीजीतिर त्यस्तो छ। अनि यता पनि फुटेर गइहाल्नुपर्छ भन्ने खालको, नबसौँ अब यो अनुहार हेर्न सकिँदैन भन्ने खालको धार छ होइन। अनि तेस्रो धार, र तेस्रो धार चाहिँ स्पेस क्रिएट गरेर एउटै पार्टीमा बस्ने सम्मानपूर्ण ढङ्गले होइन। कोही एउटा चाहिँ मालिक हुने, अर्को नोकरको रूपमा गएर त्यहाँ जी हजुरी गर्ने होइन कि यो राजनीतिक पार्टी हो। पार्टीभित्र यसले विधि विधानले तय गरेको, पार्टीले निर्धारित गरेको ठाउँमा आफ्नो ठाउँमा सबै आफै बस्ने, मिलेर जाने भन्ने धारा छ। यो 3टा धारा छ है। त्यस्तो अवस्थामा अघि तपाईँले युवा नेता आदि इत्यादि भन्नु, यी 3टा मध्ये कहीँ न कहीँ पर्छ तिनीहरू है। अब त्यही ग्रुपभित्र फुटिहाल्नुपर्छ भन्ने पनि छन्। र मैले यसो क्यारेक्टर हेर्दाखेरि ओलीतिर फुटाइहाल्नुपर्छ भन्ने चाहिँ खास गरी त्यो इतिहासदेखि सङ्घर्ष गर्दै आएकाहरू होइनन् तिनीहरू होइन। परिवर्तन पछाडि झ्याप्पा आए अनि के लाभसाभ आदि इत्यादि लिएका र कति दुःख गरेर यो परिवर्तन, यो पार्टी निर्माण भयो भन्ने थाहा नभएकाहरू चाहिँ फुटिहाल्नुपर्छ भन्ने खालको धारमा छन् होइन। बरु त्यो मेहनत गरेर दुःख गरेर आएका दुवैतिर यो पार्टीलाई मिलाएर जाउँ नोक्सान हुन्छ। यसले त यो त खालि नेपालको राजनीतिक पार्टीहरूको मूल धार भएको हुनाले, मूल पार्टी भएको हुनाले यसको विभाजनको असर त सबैतिर पर्छ नि होइन। यसको विभाजनको असर तपाईँको चाहिँ के भन्छ जसपाभित्र परिरहेछ। अब केही न केही कङ्ग्रेसभित्र नि केही न केही पर्ला, धेरै थोरै अरू साना पार्टीहरू पर्ला। त्यसले के गर्छ भने यो अहिलेको विभाजनले कोही सिद्धिने कोही बच्ने होइन, दुइटै सिद्धिने हो। दुइटै सिद्धिने हो किनभने यो विभाजन पछाडि जुन खालको अन्तर्राष्ट्रिय परिस्थिति अहिले छ, जुन खालको देशभित्रको अवस्था छ, जुन खालको राजनीति रसाकसीको स्थिति छ होइन, र परिवर्तनको 62-63 क्रान्तिका उपलब्धिलाई रक्षा गर्ने चिज अगाडि बढिरहेछ, त्यसलाई चाहिँ धक्का दिने प्रयत्न पनि भइरहेछ। यो खालको राजनीतिक तनाव र चाहिँ रसाकसीको बिचमा यदि एमाले पार्टी देशको प्रमुख पार्टी विभाजित भयो भने त्यसको छिटा सबैतिर पर्छ, असर सबैतिर जान्छ। नयाँ ढङ्गको मोर्चाबन्दी सुरु हुन्छ र मोर्चाबन्दीले एउटा मोर्चा तपाईँको अब सायद अब कङ्ग्रेस, माओवादी, अर्को उपेन्द्र यादवको जसपा, फुटेको एमाले होला, अर्को मोर्चा चाहिँ के भने एमाले, अर्को चाहिँ अहिलेको जसपाको एउटा पक्ष राप्रपा, अरू राइटिस्ट शक्तिहरू होलान्। पोलराइज यसरी ध्रुवीकृत हुन सक्छ, यसरी हुन्छ मैले देखिरहेको छु। त्यस कारणले गर्दा यसले यो लोकतान्त्रिक शक्तिहरू पनि पोलराइज नम्बर 2 तिर विभाजित हुने र एउटा चिजलाई चाहिँ के भने तपाईँको प्रतिगामी र यथास्थितिवादीले आफ्नो क्याप्चरमा राख्ने र त्यो चिजको फाइदा उठाएर परिवर्तनलाई धक्का दिने यो प्रयत्न हुनसक्छ। त्यो चाहिँ नराम्रो चाहिँ ठाउँमा त्यसले पुर्याउँछ। हिजो ओलीजीले वक्तव्य जारी गरे पश्चात तपाईँहरू बस्नुभयो, केही निष्कर्षमा पुग्नुभयो? त्यहाँ उहाँले काहीँ तपाईँहरूलाई ढोका बन्द गरेको जस्तो देखियो कि अलिकति जस्केलोबाट यसो ठाउँ दिएको जस्तो के अर्थ लाग्यो? होइन, त्यहाँ त उहाँले जस्केलो यसो चियाउनु मात्रै भएको छ, छिर्ने ठाउँ भइरहेको छैन त्यसमा। किन छैन भने अब जेठ 3 जाने भन्ने चाहिँ प्रचारित भयो र त्यो त आइरहेछ हगि। अब हिजो त्यति पनि नलेख्ने, केही नबोल्ने, अब हुँदैन भन्ने मान्छेले त्यति ल्याउनु पनि त्यसलाई म पोजिटिभै भन्छु। कमसेकम मिल्नुपर्छ भन्ने चेत हाम्रो पलाउँदैछ नेताहरूको होइन। अब दोस्रो कुरा के छ भने अलिकति खुला हिसाबले जाँदा राम्रो हुन्छ। जस्तो त्यसमा 1 नम्बरमा हामी जेठ 2 भनेको एमालेमा जाने कुरा गरेका थियौँ। उहाँ चाहिँ के भने त्यो नेकपामा जाने कुरा गर्नु, त्यो नेकपामा पनि ल्याउन सकिन्छ। साथीहरू कोही आए, प्रवेश गरे, माओवादीबाट सम्बोधन गर्नुपर्ने भयो, त्यो पनि गरौँला। किनभने नेताहरू सिनियर आइसकेपछि त्यसै अलपत्र पार्नुपर्छ भन्ने कतिपय साथीहरूको मतमा मेरो चाहिँ सहमति छैन त्यसमा। तर के छ भने प्रक्रिया अन्तर्गत हुनु पर्यो। त्यो जेठ 2 र
तिनको सधैँ विवाद भइरहन्छ त्यो आशयलाई अलि स्पष्ट गर्छ मैले बुझेको होला तर एज अ होल होइन त्यो एज ए होलमा कस्तो हो भने जेठ 2 भने चाहिँ नेकपा एमालेको संरचना भयो होइन जेठ 3 भनेको नेकपा बनिसकेको संरचना हो नेकपा बनिसकेको संरचना चाहिँ अब पार्टी फुटाउँदाखेरि माओवादी त माओवादीतिर लागे एमालेतिर लाग्ने भए अनि माओवादीका कतिपय साथीहरू जुन पार्टी छोडेर यता आउनुभयो उहाँलाई अब एडजस्ट गर्नु पर्थ्यो त्यो आफ्नो ठाउँमा छ तर सङ्घ कमिटी एमालेको कमिटी बोलाएर त्यो निर्णय गर्दा भए हुन्थ्यो कमिटीलाई थाहै छैन अब एउटा गुटको चाहिँ केही मान्छे भेला भएर डगाधन सबै निर्णय गरेको हुनाले अलि विधान सम्मत सबै चिजहरू त्यहाँ भएन पुगेन भन्ने त्यो विवाद त सुरुदेखि चल्दै नै आएको छ त्यो कुरा अब हुने के त किनभने समय घर्कँदैछ एकपछि अर्को समय धेरै छैन किनभने राजनीतिक तरल अवस्था पनि छ ओलीजीले चुनावको तिथिमिति पनि तोकिसक्नु भएको छ भलै प्रतिनिधि सभा पुनर्स्थापना वा सदर यो विषय सर्वोच्चमा एउटा रिटको रूपमा बहस छलफलको विषय छँदैछ विचाराधीन अवस्थामा छँदैछ त त्यो तपाईहरू कतिसम्म कुर्ने वा के हुने त यो त लामो समय यतिकै रह्यो नि त यो त गिजोलिएको जस्तो स्थिति भयो पोलराइज्ड भएर तपाईहरू शेरबहादुरलाई प्रधानमन्त्रीको रूपमा अंगीकार गर्दै ग्रहण गर्दै तपाईहरू अघि बढिसक्नुभयो प्रदेशहरूमा पनि कसरत हुन थालेको अर्थ लाग्दैछ यो समग्रमा हेर्दा अब हामी बाहिरबाट हेर्दा दूरी अलि टाढा भएको जस्तो त्यस्तो अर्थ लाग्दछ यो स्पष्ट पार्दिनुहोस् न कृपया जो लाखौं दर्शक हेरिरहनु भएको छ कि क्लियर हुनुपर्छ कार्यकर्ता पनि स्पष्ट हुनु पर्यो ठिकै हो तपाईले भन्नुभयो क्वेसन अलि समसामयिक क्वेसन नै हो अब हामी चाहिँ के भने शेरबहादुरलाई सही गर्ने कुरा त्यो बाध्यात्मक परिस्थितिको उपज हो कुनै रहरको कुरा हैन त्यो के हो भने जब संसद विघटनको दिशामा अगाडि गइसकेपछि त्यो संसदलाई जोगाउने एउटै उपाय थियो त्यो भनेको यो संसदबाट वैकल्पिक सरकार बन्न सक्छ भन्ने अब केपी शर्मा ओलीले विश्वासको मत लिन लाग्नु भएको भए अब त्यहाँनेर हामीले संसद जोगाउने के अर्को उपाय छ कि भनेर पनि सोच्नुपर्ने हुन्थ्यो तर उहाँले विश्वासको मत दिने ठाउँमा नपुगिकन एकैचोटि विघटन दिशामा जानुभएकोले अब त्यो विघटन रोक्न चाहिँ वैकल्पिक सरकार संसद दिन सक्छ भन्ने प्रमाणित गर्यो भने मात्रै संसद जोगिन्छ संसद जोगिन एकपल्ट चुनिएर आएका सांसदलाई जोगाउने मात्रै विषय होइन यो त यो संविधानलाई जोगाउने लोकतन्त्रलाई जोगाउने अनि नयाँ अनावश्यक खालका ध्रुवीकरणलाई जोगाउने अनावश्यक खालका कन्फ्लिक्टहरूलाई जोगाउने चिजहरू यो त्यसकारणले गर्दाखेरि जसलाई हामीले अघिल्लो पटक विघटन गर्दा प्रतिगमन भनेका थियौँ हैन अहिले पनि प्रतिगमनै बनिरहेको अवस्था छ त्यो प्रतिगमनलाई रोक्नको लागि कुनै शेरबहादुर देउपा गतिलो पात्र भएर हैन विगतमा साह्रै अच्छा राम्रो काम गरेको हुनाले या हाम्रो पार्टीसित या हाम्रा नेता कार्यकर्तासित कुनै यो चाहिँ के भने मिल्ने भएको हुनाले होइन कि संसद जोगाउने बाध्यात्मक परिस्थिति उपज हो त्यो त्यसैले सही गरिएको र अहिले हामी के भनिरहेछौँ भने यदि यो पार्टी मिल्यो भने एउटा निश्चित आधारमा संसद जोगाउन सकियो भने पार्टी मिल्ने बित्तिकै अब संसद जोगाएपछि त सरकार फेरि विश्वासको मत दिनु पर्यो सरकारले त्यतिखेर पार्टीभित्रका व्हिप सिस्टम हुन्छन् विधि विधानका कुराहरू हुन्छन् सबै हाम्रो सांसद त एक ठाउँमा भइहाल्छन् नि विगतमा त त्यस्तो भएको देखिएन नि होइन विगतमा भएन त त्यो त तपाईँको संसद विघटनको दिशातिर प्रधानमन्त्री नजानु भएको भए त्यो कन्फ्लिक्ट त्यो स्तरमा पुग्दैन थियो होइन अरू खालकै स्तरमा हुन्थ्यो उहाँले बाहिर मान्छेलाई अरू राखेर ढोका थुन्नु भएको थियो पार्टीको त्यो लडाइँ त्यतै भइरहन्थ्यो है तर छिटो असाध्यै छिटो गतिमा उहाँले चाहिँ के भने सरकारको 2बाट विश्वासको मत दिने स्थिति त्यहाँबाट फेरि फ्याट्ट 3को सरकार त्यहाँबाट फ्याट्टै चाहिँ विश्वासको मत नलिकन 5मा जाने भने के हो भने किन विघटनको लागि संवैधानिक बाटो क्लियर गर्न खोजे जस्तो देखियो है त्यो भएको कारणले मात्रै त्यो स्थिति आएको रोक्नलाई त्यो मुद्दा प्रतिनिधि सभा विघटन हुनबाट रोक्ने हदसम्म तपाईहरुले शेरबहादुरलाई गरे हो र त्यस पछाडि अदालतको मुद्दा पनि त्यही कारणले हो किन त्यो प्रतिनिधि सभा फिर्ता ल्याउनको लागि हो र त्यसैले मैले अघि केपी ओलीको जुन प्रस्ताव भन्नुभयो नि तपाईले त्यो प्रस्तावमा सबैभन्दा खराब यही मुद्दा छ क्या किन मान्छे विश्वासको सङ्कट भइरहेको अवस्था छ पार्टीभित्र गम्भीर विश्वास सङ्कट छ है अब
मलाई त साह्रै त्यस्तो लाग्दैन, तर केपी ओली चाहिँ यो ढाँट छल आदि इत्यादि सारा गर्छन् भन्ने मान्छेलाई लागेको छ। त्यो लागेको अवस्थामा त्यो बुँदामा उहाँले बडा डिप्लोमेटिक जवाब दिनुभयो तपाईँले। मलाई त्यस्तो लाग्दैन, मान्छेले चाहिँ यो फटा नै हो भने होइन बुझ्नु, सुन्नुहोस् न, त्यस्तो अवस्थामा के हो भने अब यो जुन त्यो बुँदा राखिएको छ त्यो शर्तको रूपमा छ, झन्डै झन्डै शर्तको रूपमा छ। त्यो शर्त त्यो राखेपछि अब त्यो मुद्दा फिर्ता गर्दा एउटा कुरा त अरू जुन जुन मान्छे शक्तिहरूसित हिजो समझदारी गरेर मुद्दा हाल्यो त्यहाँ सम्बन्ध पनि बिग्रिने। अर्को तपाईँको चाहिँ के भने अब अदालतमा मुद्दा कमजोर भइ नै हाल्यो। अनि केपी ओलीले संसद विघटनका कुरा विड्रा नगर्ने र संसद विघटन कायम रहने हो भने त त्यहाँ त प्रतिज्ञापन त कायम रहने भयो। त्यहाँ अघि मैले भनेका समस्याहरू त आइरहने भए। त्यस कारणले त्यो मुद्दा फिर्ता लिन अहिले मिल्दैन भन्ने हाम्रो यतातिर चाहिँ के भने के अरे निर्णय छ हाम्रो गुटको भनौँ न, होइन। अब त्यसमा मैले चाहिँ के अरे अहिले फुटिहाल्नुपर्छ भन्ने धाराको एक खालको साथीहरू हुनुहुन्छ है। होइन अलिकति चाहिँ ढोका झ्याल थुने पनि ती बाहिर बसेर के अरे सडकमा बसेर पर्खिरहने कमान्डो लिएर भन्ने पनि अलिअलि दृष्टिकोण छन्। तर मेरो दृष्टिकोण यसमा के हो भने त्यहाँ स्पेस चाहिँ हुनुपर्छ है। र स्पेस पाएसम्म, ठाउँ पाएसम्म रहरले नफुट्ने, सकभर नफुट्ने भन्ने कुरा भयो। त्यो मेरो लाइन। अब यसमा अलि तपाईँ पार्टीको जिम्मेवार व्यक्ति भएको हुनाले अलिक खोलिदिनुहोस् कृपया, यो मेरो अनुरोध न्याय हुन्छ क्या दर्शकका लागि। अब समस्या के रह्यो भने मानिलिनुहोस् यो सर्वोच्चमा विचाराधीनको विषय भएको हुनाले मैले कथम भन्ने शब्द प्रयोग गर्छु। पुनर्स्थापित भयो भने ओलीजीले त फेरि विश्वासको मत लिनुपर्ने स्थिति बन्द छ। त्यस्तो अवस्थामा भोलि किन ओलीजीले प्राइम मिनिस्टर छोड्ने हिसाबले यो सबै गर्नु भएको छैन नि, पार्टीको तपाईँहरूको आन्तरिक अर्को पक्ष होला कि, तर सरकारको भइरहनलाई गरेको। त्यस्तो अवस्थामा शेरबहादुरलाई सर्लक्क छोडेर तपाईँहरू त्यो व्हिपको तपाईँले कुरा गर्नुभयो नि, व्हिप उल्लङ्घन गर्ने स्थिति चाहिँ बन्दैन। ओलीजीलाई एन प्रकारेण बाध्यात्मक ढङ्गले भए पनि हामी समर्थन गर्ने अवस्थामा प्रवेश गर्नुपर्छ भन्ने तपाईँको दृष्टिकोण हो? होइन, त्यो त स्वतः सिद्ध छ नि। तपाईँ एउटा स्थिति के भने पार्टीको अवस्था यही अहिले खालको भयो। ओलीले चाहिँ के भने घरका सबै ढोका थुनेर अरू सबैलाई बाहिरै राखेर अनि भित्रबाट चाहिँ के भने उहाँले गर्न थाल्नुभयो भने त्यस्तो अवस्थामा एउटा पोजिसन हुन्छ। हेर्नुहोस्, सरकार अर्को विकल्प अर्को ती सबैतिर पनि जान सक्ला होइन, किनभने झगडा परे बेला जे पनि हुने भयो नि त। यो भन्छ नि हाम्रो नेपाली उखान छ, रिस उठेको बेला बाहुनले बेद पढ्दैन भन्छ क्या, होइन? भनिन्छ त्यो हुन्छ, त्यो गर्छन् पनि, सधैँ हुँदै आएकै त्यो राजनीति पनि हुँदै आएछ, अरू व्यवहार पनि हुन्छ। तर यदि यो बिचमा पार्टी मिल्यो भने होइन, पार्टी मिल्यो भने अब जब पार्टी मिलेर एक भएर गइसकेपछि अरू विपक्षी साथीहरूलाई पनि नेपाली कङ्ग्रेस भनौँ माओवादी भनौँ उहाँहरूलाई पनि के थाहा छ भने हाम्रो बटम लाइन के भन्ने त सबैलाई थाहा छ। हामी मिल्न खोजिरहेछौँ भन्ने पनि थाहा छ। र हामी मिल्नु सबैको लागि राम्रो भयो। क्षणिक फाइदाको लागि अहिले कङ्ग्रेसले या माओवादीले या अरू पार्टीले एमाले फुट्दै भन्नु होला, तर माओवादीले त्यत्रो लडेर रगत बगाएर ल्याएको लोकतन्त्र परिवर्तनलाई जोगाउनको लागि एमाले पार्टी फेरि पनि एक हुनुपर्छ। हेर्नुहोस्, त्यो जरुरी छ होइन। कङ्ग्रेसले पनि लोकतन्त्रको लागि लडेर आएको पार्टी हो, हामी पनि लडेर आएका पार्टी हो। त हाम्रो साझा इन्ट्रेस्ट यो लोकतन्त्र जोगाउनु छ र यो परिवर्तन जोगाउनु छ, गणतन्त्र जोगाउनु छ भन्ने जो कोहीलाई पनि यदि लाग्छ भने त्यतिखेर पार्टी फुटोस् टुक्रियोस् भन्ने एकदम इमिडिएट इन्ट्रेस्ट मात्रै हेर्नु कुनै पनि दलले नेताले हुँदैन। त्यस अर्थमा हामीले त्यो जुन बटम लाइन राखेको बटम लाइन पुरा भयो भने यो पार्टी एक हुन्छ। एक हुने बित्तिकै पार्टी व्हिप अनुसार काम गर्छ। त्यो बटम लाइन चाहिँ अलिक खोलिदिनुहोस् त। त्यो बटम लाइन भने त हामी बटम लाइन भने त मूलत के छ भन्दाखेरि जेठ 2 गतेको नेकपा एमाले बिउताउनु पर्यो तल माथि सबैतिर। अनि माओवादीबाट आएका रामबहादुर थापा अनि उनीहरूलाई पनि हामी म्यानेज गर्छौँ। तर कसले म्यानेज गर्ने त भन्दा एउटा गुटले निर्णय गरेर एमालेमा घुसाउने होइन। हामी पार्टी प्रक्रिया अन्तर्गत त्यही स्थायी कमिटीले अरू केही छुटेका साथीभाइहरू सिनियर कोही हिजो छुटेका हुनुहुन्छ भने त्यो समेतलाई ख्याल गरेर हामी चाहिँ के भने त्यो एडजस्ट गर्छौँ। अनि महाधिवेशनदेखि लिएर सबै विषयको जो कुरा आइसक्यो नि, पार्टी ओलीजीले त धेरै निर्णय गरिसक्नुभयो नि, त्यसको बारेमा चाहिँ त्यो त सबै खारेज हुन्छ। त्यो
त्यो सबै खारेज। त्यो त खारेज नति केही अर्थै छैन। त्यो त तपाईँको त्यस्ता निर्णयलाई त उहाँले पदाधिकारी हटाउनु भएको छ, स्थायी कमिटी केन्द्रीय कमिटी हटाउनु भएको छ, त्यस्तो काहीँ गुटले पनि गर्न मिल्छ? त्यो स्वीकारिँदैन, त्यो कुनै स्वीकार्ने कुरै भएन। त्यो त तपाईँको सिस्टमको कुरा। अब त्यो स्वीकारिँदैन। त्यसैले हामीले बटम लाइनमा त्यो पनि राखेका छौँ कि अदालतको निर्णय भएको जुन 23 गते छ फागुनको, त्यस पछाडि नेकपा एमालेको नाममा गरिएका गुटका जति पनि निर्णयहरू छन् सब खारेज हुनुपर्छ। त्यस पछाडि हाम्रो गुटले पनि निर्णय गरेको छ, केपी ओली गुटले पनि निर्णय गरेको छ, ती दुईटै गुटका निर्णय खारेज हुनुपर्छ। नयाँ ढङ्गले पुरानो अवस्थाबाट नयाँ परिस्थितिलाई नयाँ ढङ्गले पार्टी अगाडि बढिसकेपछि यो गुटको अवस्था यही पनि रहँदैन फेरि। किन न्यायको लागि लड्दाखेरि मान्छे एकतिर हात लागेको अवस्था होला होइन। तर त्यो पार्टी मिलिसकेपछि इस्युको आधारमा, विषयको आधारमा होइन, कहिले चाहिँ कसैको इस्यु माधव नेपालसित अब अलिक केपी ओली गुटमा भकाएको पनि मिल्न सक्ला। यदि गुटको त मनस्थिति नबोक्ने त्यो इस्युलाई बोक्नु पऱ्यो। यदि कसैलाई चाहिँ के भने हामीलाई केपी ओलीको इस्यु ठिक लाग्यो त्यतातिर सपोर्ट गर्नु। त्यसैले त्यस पछाडि चाहिँ वातावरण के बनाउनुपर्छ भने यो स्थायी गुटको आधारमा होइन, इस्युको आधारमा दृष्टिकोण पक्षधरता लिनुपर्छ भन्ने दृष्टिकोण बनाउनुपर्छ। ओलीजीले एउटा आकर्षण कहाँ देखाइरहनु भएको छ भने जसपालाई 8वटा मन्त्रालय दिनुभयो। जसपाको एउटा समयलाई महन्त राजेन्द्र महतोजीहरूलाई 10 मन्त्री राखिदिनु भयो। तपाईँको पार्टी एमालेका ओली निकटका मित्रहरू कतिलाई बलिमा चढाइदिनु भयो र त्यो ठाउँ खाली राख्नु भएको छ। कतिपयको यसो अलिकति रसाएको पनि जस्तो देखिन्छ। तपाईँहरूसँगै तपाईँहरूको अनुयायी भएर हिँडेका या तपाईँ सँगसँगै कुम जोडेर हिँडेका साथीहरू, यो समग्रमा हेर्दा कथम भन्ने फेरि पनि मैले भाषा प्रयोग गरेँ, प्रतिनिधि सभा विघटनलाई सर्वोच्च अदालतले सदर गरिदियो। किनभने तपाईँहरू त अब शरणमा जानुहोस्, शरणमा यस मानेमा त्यसलाई अन्यथा नटार्नुहोस्। राजनीति भनेको तागतले आर्जन गर्ने। तपाईँहरू हिजो पञ्चायतका विरुद्ध लड्नुभयो तागतले, याउ हुतीका साथ शक्तिले तपाईँहरूले पञ्चायतलाई फालिदिनु भयो, बहुदलीय व्यवस्था ल्याउनुभयो। तपाईँहरूलाई जुन मान्यतामा तपाईँहरू हुनुहुन्छ तपाईँहरूलाई पनि माओवादीले लडाइदियो। नेतृत्व माओवादी एक हिसाबले 62-63 गर्यो। तर घटनाले प्रचण्डजीको अयोग्यता भनौँ, अक्षमता जे भन्नुहोस्, उहाँ फेरि कर्नरमा पर्नुभयो र काङ्ग्रेस कता कता फेरि विकास भयो घटनाक्रमसँगै प्रिभेल गर्न खोजेको देखिन्छ। जो 3 सालदेखि बनेको पार्टी 6 सालमा तपाईँहरूको उदय, यो समग्रमा हेर्दा नेपालको राजनीतिमा लामो समयदेखि 30 वर्ष पञ्चायतलाई छोड्ने हो भने कि देशमा कि काङ्ग्रेस कि कम्युनिस्टले लामो समय राजनीति गरेको छ। कतिपय मानिस भन्दछन् त्यही कारण त हामी सुहा भयौँ, बर्बाद भयौँ। यिनैले राजनीति गरेको हुनाले अलिक गतिलोले गरेको भए त यो हविगत हुँदैन थियो। संसारमा जो संसार जति समृद्ध भएको छ, हाम्रो यो हविगतका कारण यही अयोग्य व्यक्तिहरूको उदयले हो पनि भन्दछन्। त यो जो दृष्टिकोण, जो अवस्था जो बन्दैछ, जनमत पनि त्यो खाले कता कता बनेको जस्तो आभास हुँदछ। अब यो स्थितिमा नि ओलीजी अघि बढ्नु भयो भने त पार्टी त फुट्यो। अनि तपाईँहरूको पक्ष जसले शेरबहादुरलाई प्रधानमन्त्रीको रूपमा ग्रहण गरिरहनु भएको छ, सर्भाइभ कसरी गर्नु छ बताउनुहोस् त। वामपन्थी कम्युनिस्ट हौँ भनेर कसरी अघि बढ्न सक्नुहुन्छ? होइन, यस्तो छ सुन्नुहोस् न। के छ भने अब वामपन्थी कम्युनिस्टमा लागेका, काङ्ग्रेसमा लागेका सबै अयोग्य, बाहिर भएका हामी सबै योग्य भन्ने मान्छेको आफ्नो दृष्टिकोण हो। त्यो छ बजारमा। त्यो किन सदर होइन भने आफूले आफूलाई भन्ने भन्दा पनि जनताले त्यो मानिदिनु पऱ्यो नि त होइन। मलाई भन्ने भने तपाईँले मलाई मान्नु पऱ्यो, अर्कोले मान्नु पऱ्यो, अर्कोले मान्नु पऱ्यो। लोकतन्त्र भनेको सिस्टम के भने बहुमतले गर्दा हुने कुरा हो, त्यो हुनु पऱ्यो एक। दोस्रो कुरा चाहिँ के भने शक्तिले आर्जन गर्नुपर्ने हो भन्ने कुरा तपाईँले ठिकै भन्नुभयो। हामीले यो चाहिँ केपी ओलीले जुन फागुन 28 गते एकलौटी हाम्रो केन्द्रीय कमिटी बैठक भनेर जे निर्णय गरिसकेपछि त्यही दिन हामी थाई कमिटीको यतातिर अर्को टिमको थाई कमिटी बसेर मेरै प्रस्तावमा हामी चाहिँ के भने यो देशभरि प्यारालल भन्नुहोस् या आधिकारिक कमिटी बिउताउने भनेर कमिटी बिउताउन थाल्यौँ। र मैले नै त्यतिखेर के व्याख्या गरेँ त्यहाँ भन्दाखेरि, यद्यपि त्यही बैठकमा मैले सबै साथीहरूलाई कन्भिन्स गर्न सकिनँ। त्यो बैठकमा 1-2 जनाले मात्रै मलाई सपोर्ट गर्नुभयो।
अर्को 2-3टा बैठकमा मैले कन्भिन्स गर्दै गएपछि ल प्यारल कमिटी बनाउने भन्ने हामी निर्णय गऱ्यौँ। त्यसको व्याख्या के थियो भने त्यो स्ट्रेन्थमा उभिएर पार्टी युनिटीलाई पहिलो प्राथमिकता दिने। किन केपी ओलीलाई अब हात जोडेर अनुनय विनय गरेर यो पार लाग्नेवाला छैन, होइन? धक्का दिनुपर्छ। त्यो चाहिँ के भने शक्तिको आधारमा कुराकानी हुनु पर्यो। त्यो शक्ति आर्जन गर्नको लागि प्यारल कमिटी हामीले बनायौँ। अब अहिले कतिपय साथीहरू प्यारल कमिटी बनाउनलाई अहिले तिमीहरू चाहिँ फेरि एकताको कुरा गर्छौ भन्छन्। त्यो कुरा नबुझेर त्यस्तो हुन्छ, होइन? त्यो विवाद क्या हामी बिचमा कटु सत्य कटु खैर जे होस्, यो चाहिँ यो शक्ति बनाएको किन त भने त्यो एकताको लागि बल दिनलाई र केही उपाय लागेन, ढोका झ्याल सारा बन्द भए, काहीँ टेक्निक समाउने ठाउँ पाएन भने त अर्को शक्ति पनि बन्न सक्छ नि त। त्यो त बाध्यात्मक परिणाम हो, होइन? अब त्यत्तिकै अब हाम्रो 50 वर्ष 40 वर्ष राजनीति गरे मान्छे त अब बाख्रा चराउन त जाँदैन होला, होइन? काहीँ न काहीँ राजनीतिमा बसेर काम गर्दै अगाडि जाने हो। त्यसो हुँदाखेरि त त्यो विकल्प पनि हुन्छ। विकल्प मैले अघि तपाईँलाई भने अब नयाँ समीकरण ध्रुवीकरण अनेक चिज हुन्छ र त्यसले चाहिँ कोही म सुरक्षित छु भन्न नठाने हुन्छ। सबै फुट्ने जति सबै असुरक्षित हुने हो। तर कमजोर त तपाईँहरू हुनुहुने भयो, त्यसको लाभ त काङ्ग्रेसलाई हुने भयो। अनि भोलि त्यो आम मानिसले भन्दा ए तपाईँहरू भएको त सक्नुहुन्न, गरी खान सक्नुहुन्छ, त्यसमा मैले अर्को पनि के ल्याएको छु भने त्यसमा चाहिँ सकेनन्, कसैले पनि सकेनन्। हेर्नुहोस्, यो पहिलो पुस्ताको नेतृत्वमा निर्माणको काम, डेभलपमेन्टको काम, व्यवस्थाको काम सफल भएन। निर्माणको काम, व्यवस्थाको काम, विकासको यो हुन सकेन। किनभने रिभोल्युसनको काममा साथीहरू गरे, होइन? योगदान गरेरै आए, हामी पनि लाग्यौँ। उनीहरूको मात्रै छ भन्ने होइन, उनीहरूको 2-4 वर्ष 10 वर्ष पछाडि हाम्रो होला, होइन? हामी पनि इतिहासले लड्दै आएका छौँ। क्रान्ति गर्नेवाला हामी चाहिँ सफल हुँदै आयौँ, होइन? क्रान्ति सजिलो छ। हेर्नुहोस्, एक किसिमले अप्ठ्यारो, एक किसिम सजिलो। सजिलो अप्ठ्यारो केले भने ज्यान दिनुपर्छ, जेल जानुपर्छ। सजिलो के धेरै व्यवस्थापन गर्ने, धेरै दिमाग ख्याइरहनु पर्दैन। विरोध गरे, सडकमा जिन्दाबाद मुर्दाबाद गरे पुग्छ, होइन? त्यो चाहिँ हामी सफल भयो अहिलेको पुस्ताको नेतृत्वमा। तर जब चाहिँ के भने 7 सालको क्रान्ति पछाडि हेर्नुहोस्, जब व्यवस्थापकीय समस्याहरू आए, त्यो चाहिँ के अरे क्रान्तिका उपलब्धिलाई रक्षा गर्ने कुरा आए, तब त्यो नेतृत्व असफल भयो। चाहे 7 सालको क्रान्ति पछाडि भन्नुहोस् र 17 सालको आगो कुरा भन्नुहोस्, चाहे 46 सालको क्रान्ति आन्दोलन पछाडि भन्नुहोस्, चाहे 62-63 साल क्रान्ति पछाडि भन्नुहोस्। त्यसैले अब यो पटक पटक टेस्ट भइसकेको पुरानो पुस्ता, अलरेडी टेस्टेड। अब त्यहाँ नयाँ पलाउने कुरा केही छ जस्तो लाग्दैन। न सिङ पलाउँछ न ज्वरो पलाउँछ, होइन? उहाँहरूले समाजको लागि, परिवर्तनको लागि, लोकतन्त्रको लागि गर्नुभएको योगदानको उच्च सम्मान सिङ्गो राष्ट्रले गर्नुपर्छ। त्यहाँको अहिलेसम्म उहाँले व्यवस्थापन गर्ने, राज्य चलाउने प्रयत्न पनि गर्नुभयो, तर यहाँ राम्रो व्यवस्थापन हुन सकेन। पार्टीभित्र पनि सकेन, राज्यमा पनि सकेन, त्यो कङ्ग्रेसले पनि सकेन। कङ्ग्रेसले कुन फाइदा लिने के कुनै गतिलो चाहिँ के भने ल्याएको छ र? शेरबहादुर देउवा कति 5 पल्ट प्रधानमन्त्री भन्नुभयो। 5 पल्ट प्रधानमन्त्री भएको मान्छे बिरामी भयो भने दिल्ली बजार गरेर जानुपर्छ। यहाँ एउटा गतिलो हस्पिटल पनि इन्टरनेसनल स्ट्यान्डर्ड छैन हामी कहाँ। भनेपछि के त गफ गर्नु? 5 पल्ट भयो कि 6 पल्ट भयो कि 7 पल्ट भयो भने कटु यथार्थ हो कि होइन? कटु यथार्थ। त्यसै लाज मर्दो कुरा होइन त्यो। तर त्यो लाज लाग्दैन साहब साथीभाइहरूलाई। त्यसै मैले भन्न खोजेको कुरा के हो भन्दाखेरि यो प्रथम पुस्ताले अब कुनै नेतृत्वको लोभ लालच नगरिकन सम्मानित अभिभावक भएर पार्टीलाई गाइडेन्स गर्नुपर्छ, मार्गदर्शन गर्नुपर्छ र नेतृत्व चाहिँ के भने नयाँ पुस्ता के अरे दोस्रो पुस्तालाई दिनुपर्छ। त्यो कङ्ग्रेस पनि किन त्यो दोस्रो पुस्ता त्यो थुतेर लिन तयार छ त? होइन, थुतेर भन्दाखेरि झगडा पर्छ फेरि। अनि कसरी विदा गर्ने? त्यो तपाईँ जस्तो मानिलिनुहोस् न, मैले उदाहरणको लागि अन्यथा नठानुहोस्, म एकदम फ्री एन्ड फ्र्याङ्क विषय उठान गर्ने प्रयत्न गर्छु। तपाईँलाई नै मानिसले कसरी बुझ्छन् भने को भीम आचार्य भनेको झलनाथ माधव पक्षको भनेर बुझ्छन्। अनि भोलि यो पक्षको प्रधानमन्त्री हुनुपर्ने स्थिति आयो, पार्टीको महासचिव या अध्यक्ष हुनुपर्ने स्थिति आयो भने त यही व्यक्तिहरू जान्छन्। तपाईँहरू त पछुवा नै हुनुहुन्छ। काङ्ग्रेसको त कुरै भएन, दाबी नै छँदैछ। अनि कसरी तपाईँहरू नयाँ पुस्ता स्थापित हुन्छ? यो त तपाईँको अनावश्यक कुराहरूमा, बिना काममा, होइन?
बिना काममा चाहिँ के भने पार्टीभित्र गुटबन्दी भएपछि मान्छेले सर्भाइभ गर्न कुनै न कुनै गुटको छाता ओढ्छ हेर्नुहोस्। धेरैजसो मान्छे त्यसरी छाता ओढेका पनि छन् होइन। एउटा भन्छ नि काम नपाउने बुहारी काँडा पाडाको कण्ड पनि केही काम नपाएपछि गुट गरिरहने क्या पार्टीभित्र। यस्ता हाम्रा नेताहरूको चलन छ होइन। त्यसो भइसकेपछि काहीँ न काहीँ मान्छेले एउटा सर्भाइभलको लागि एउटा छाता ओढ्नु पर्ने त्यो नेपाली कङ्ग्रेसभित्र लगायत सबै पार्टीभित्र छ। त्यो म राम्ररी बुझ्छु। मेरो आफ्नो चाहना त्यस्तो नहोस् भन्ने छ। र अलिकति पार्टीमा इस्यु वाइज ढङ्गले छलफल गर्ने, विषयगत ठिक र बेठिक हिसाबले छलफल गर्ने, त्यो वातावरण बन्ने बित्तिकै यी सबै गुटहरू डिजल्भ हुन्छ। त नयाँ पुस्तामा अब जान्छ जब त्यो डिजल्भ हुने स्थिति आइसकेपछि अनि प्रधानमन्त्री आफ्नो पार्टीको प्रधानमन्त्री मात्रै खोज्छ मान्छेले। त्यतिखेर जो प्रोभाबिलिटी छ त्यसलाई बोक्छ, जो प्रोबेबल छ कम्पेरिटिभली असल छ ठिक छ त्यसलाई बोक्ने भयो। भएन भने अनि अहिले मैले त के छ भने त्यो गुटगत यो हुने नहुने कठिन त कठिनै परिस्थिति त्यसमा होइन। तर इस्यु त उठाएर छलफल गर्दै जाँदैन पुगिने हो। कठिन छ भने तपाईँ कुरै उठाउनु भयो भने कसरी त्यहाँ पुगिन्छ। कठिन छ किनभने यहाँ हामी कहाँ सामन्ती प्रवृत्ति थुप्रै छ, एक किसिमको रातन्त्रात्मक प्रवृत्ति छ हरेक पार्टीमा। हरेक पार्टीमा एकपल्ट नेतृत्वमा पुगेपछि जीवन पर्यन्त नछोड्ने होइन। त्यो खोकार चपाएर बुढो भएर बसिरहेका छ, घाटमा पुगेपछि मात्रै छोड्ने, त्यस पछाडि नछोड्ने खालको प्रवृत्ति त्यो सामन्ती प्रवृत्ति हो। गणतन्त्र राज्यमा त आयो, पार्टीमा आउन बाँकी छ हेर्नुहोस्। पार्टीमा एक किसिमको सेमी मोनार्की छ होइन। यसलाई म सेमी मोनार्की भन्छु। अर्धराजतन्त्र छ पार्टीमा होइन। त्यहाँ एक किसिमको एक खालको एउटा तानाशाही जस्तै छ है। त्यस कारणले गर्दाखेरि के हो भन्नुहुन्छ भने त्यो चिजलाई ब्रेक गर्नुपर्छ। त्यसैले मैले हिजो नै होला मैले हालेको छु सामाजिक सञ्जालमा चाहिँ कमसेकम चाहिँ के भने अब रिसाउला साथीभाइहरू जस्तो लाग्छ। तर अब यत्रो क्राइसिसको बेलामा कोही रिसाउँछ कि खुसाउँछ भनेर नछोड्ने विषय भएन। इस्यु उठाउँदै राजनीति गर्ने मानिस डराउनु हुँदैन भने एकै वर्षमा यो उद्देश्य पुरा भएन भने 2 वर्षमा होला 3 वर्षमा हुन्छ। तर चाहिँ हामी यो एउटा पुस्तान्तरण गर्ने प्रयत्नमा चाहिँ अगाडि जानुपर्छ भन्ने पहिलो पुस्तालाई बिदा दिने अब क्रमशः होइन। बिदा भन्नाले पार्टीको अभिभावक बनाएर भूमिका निभाउने बिदा दिएर कुनै त्यहाँबाट घरबाट अलग पार्ने त होइन नि त। यही बिदा दिने सिधा एक्जिक्युटिभ अथोरिटी चाहिँ नयाँ पुस्तालाई दिने अब दिनै पर्छ, अन्यथा हुँदैन चल्दैन भन्ने निष्कर्षमा तपाईँहरू पुग्नुभयो। यो मुलुक जाँदैन अगाडि र यो स्वार्थको लडाइँ जुन अहिले चलिरहेछ त्यो स्वार्थको लडाइँ पनि सिधिँदैन हेर्नुहोस् होइन। ओपेन जो चाहिँ अलिकति डेमोक्रेटिक खालको यो गणतान्त्रिक चाहिँ लोकतान्त्रिक खालको दृष्टिकोण पनि यसमा आउँदैन। यो पुरानो सामन्ती संस्कारबाट आएका हामी त्यसको विरुद्धमा लड्यौँ तर हामीसितै छ, त्यो चिज यहाँ प्रकट भइरहेछ। यही पाराले यो सिस्टम पनि बस्दैन भन्ने पनि तपाईँको दृष्टिकोण हो त। अब म तपाईँले एउटा महत्त्वपूर्ण कुरा के भन्नुभयो भने 7 सालको परिवर्तन भयो तर परिवर्तन त गर्न सकियो तर व्यवस्थापन र कतिपय सवालमा त्रुटि कमी कमजोरीका कारण 17 साल भयो। 46मा परिवर्तन भयो, फेरि त्रुटिका कारण अर्को स्थिति भयो र अहिलेसम्म एकपछि अर्को असफलता। जुन व्यवस्थापकीय र यसलाई सञ्चालनका सवालमा कमजोर रहे, लड्न सक्ने भिड्न सक्ने तर चलाउन नसक्ने हाम्रो नेतृत्व जुन भन्नुभयो। कुनै त्यस्तो छनक तपाईँ अहिले पनि त्यस्तो देख्नुहुन्छ त्यो जसरी हिजोका दिनमा सिस्टममाथि खतरा देखिएको थियो अहिले पनि त्यो स्थिति छ यो नेतृत्वको अयोग्यताका कारण? त्यो प्रयत्नहरू भइरहेछ हेर्नुहोस्। यो परिवर्तनलाई उल्टाउने काफी कोसिसहरू भइरहेछ र त्यो कोसिसहरू गर्नु अगाडि राज्यका सबै अङ्गलाई फेलर गर्ने, डिफेम गर्ने त्यहाँ सरकारको हालत देखिहाल्नुभयो होइन। त्यो हाम्रो प्रधानमन्त्री बुझ्नु भएको छैन थाहा छैन। सायद अरूले उहाँलाई उपयोग गराए होलान्, उहाँले अरूलाई उपयोग गरेको छु मैले भन्ठान्नु भएको होला। तर अब को त्यहाँ सफल हुन्छ ठेगान छैन। सरकारको हालत त्यो छ कार्यपालिकाको। अब व्यवस्थापिकालाई एक किसिमको चाहिँ के भने पङ्गु जस्तो बनाइएको छ। अब विघटन नै भइहाल्यो, पुरै सिद्धि त्यसको भूमिका सिद्धि। किनभने सबभन्दा राज्य बलियो भने संसद हुँदा हो नि होइन। संसद नभइसकेपछि राज्य त एकदम विक, त्यसको चाहिँ 75% स्ट्रेन्थ गयो संसदसँगै होइन। अब अदालतको हालत हेर्नुहोस्। अब चाहिँ के भने काहीँ पङ्गु न्यायाधीशलाई ल्याएर अस्ति चाहिँ उसमा राखिदिए है। अब तिनीहरू चाहिँ के भने एउटा उबाट हट्ने भए।
अब अर्कोलाई पनि चल्न नदिने, उसलाई पनि चल्न नदिने, तीभित्र समस्या हालिदिने, तीभित्र झमेला हालिदिने, अदालत एउटालाई पनि पङ्गु बनाइदिने। निर्णयको हालत हेर्नुहोस् कस्तो। अब नेकपाको निर्णयमा चाहिँ के भने त्यति पूर्वाग्रही, त्यति के अरे तपाईँको सेटिङमा भएको निर्णय त मैले दुनियाँमा देखाएको छैन हेर्नुहोस्। अब त्यस्ता निर्णय गराउँदैलाई त अदालत असफल हुने बाटो हो नि त त्यो। अदालत पनि असफल, कार्यपालिका असफल, व्यवस्थापिका असफल, सिङ्गो राज्य असफलता दिशामा लाने र त्यसमा टेकेर सबै परिवर्तनका मुद्दाहरू उल्टाउने प्रयत्नहरू भइरहेछ। कार्यपालिका असफल, व्यवस्थापिका त्यो स्थिति र न्यायपालिकामा पनि अहिलेको हालत समस्या होइन। अनि अब तपाईँहरू के ठानिरहनु भएको छ त? जुन न्यायपालिकाको सवाल छ, रिट परेको छ, सर्वोच्चबाट तपाईँहरूले गरेको आशा, भलै त्यो त एउटा विषय, अलग विषय हुन जान्छ, तर सर्वोच्चबाट तपाईँहरू जो राजनीतिक व्यक्ति, जसलाई राजनीतिक प्राणी भनिन्छ नि, राजनीति गर्ने मानिसहरू धेरै आशा अरूबाट गर्नु न, आफ्नो बुताले गर्ने हो जो भन्ने मान्यता राखिन्छ। के आश गरे त तपाईँहरू जो राजनीति गरेको, जनताको, राष्ट्रको कुरा गरिरहनु भएको छ, अन्तिममा त्यहाँ गएर ठोकिनु भएको छ। यस्ता विषयहरू सधैँ अदालतबाट तपाईँहरूलाई अनुकूल बनाइदिएपछि अनि राजनीति चल्छ यो? होइन, यस्तो नहुनु पर्ने हो है। त्यो तपाईँले भन्नुभएको त्यो कुरासम्म ठिक छ, किन पोलिटिकल लिडरहरूले आफै यसको निरूपण गर्नुपर्ने, समस्याको छलफल गरेर, बहस गरेर। तर के हुन्छ भने अब राजनीतिमा अलिकति एरोगेन्ट मान्छेको हातमा सत्ता गइसकेपछि होइन, तपाईँको चाहिँ के भने उसले सबै चिज समेटेर जाने होइन कि हरेक चिजमा चाहिँ टसल लिने खालको तरिका अपनाउँछ र यो बाटोमा पुगिन्छ। अहिलेको स्थिति त्यो हो। ओलीजीले मूलत तपाईँको बुझाइ अलिकति सुनाउ न, के गर्न खोज्नु भएको, कहाँ लैजान खोजेको, उहाँ स्वनिर्देशित कि अथवा कुनै बाध्यात्मक अवस्थामा उहाँ त्यो स्थिति, यो कदम एकपछि अर्को चाल्दै हुनुहुन्छ भन्ने लागिरहेछ तपाईँहरूलाई? अब उहाँ अलिकति चाहिँ के भने उहाँको अब केही राम्रा पक्ष पनि होलान्, तर केही गम्भीर कमजोरीहरू पनि छन्। त्यो भनेको असाध्यै सानो गुटमा रमाउने खालको प्रवृत्ति छ है। त्यो प्रवृत्तिले गर्दाखेरि पार्टीभित्र पनि सधैँभरि यो खालको स्थिति आउने, अप्ठ्यारो हुने, र बाहिर पनि के छ भन्दाखेरि अब अनेकौँ खालका तिग्दम गर्ने, यो गर्ने, त्यो गर्ने गर्दाखेरि समग्र लोकतान्त्रिक शक्तिहरूलाई, परिवर्तनमा हिजो लागेका शक्तिहरूलाई कुनै न कुनै हिसाबले समेट्ने। किन अब ऊ प्रतिपक्षी दलले त प्रतिपक्षी भूमिका खेल्छ, तर एउटा ब्रोडर एउटा लाइनभित्र त समेट्नु पऱ्यो नि, डेमोक्रेटिक लाइनभित्र त समेट्नु पऱ्यो। त्यसको नेतृत्व सरकारले गर्नु पर्थ्यो होइन। त्यो चाहिँ गर्न नसक्दा, त्यो हुन नसक्दाखेरि चाहिँ अलिकति कन्फ्लिक्ट बढी भयो। कन्फ्लिक्ट भएपछि हुनसक्छ अब कसैले उहाँलाई प्रयोग गर्छु भने होला, उहाँले पनि अर्कोलाई प्रयोग गरिरह भने होला, एकले अर्कालाई प्रयोग दुरुपयोग सबै गर्ने जाँदाखेरि चाहिँ देशको हालत त बिग्रेर जाने भयो। अहिलेको परिणाम त्यो जस्तो मलाई लाग्छ। राजनीतिका कतिपय पण्डितहरू के भन्छन् भने, राजनीतिक शास्त्रीहरू, यस्तो राजनीति तिक्रम खेल्ने सवालमा कम्युनिस्टहरू माहिर हुन्छन्, ठेलीका ठेली पुस्तक पढ्छन्, शास्त्रीय कुरा गर्दछन्। त्यसकारण तर यो जो अहिले रणबुल्लमा साना गैर कम्युनिस्टहरू परिरहेका छन्, सत्तापक्ष पनि कम्युनिस्ट, प्रतिपक्षको भूमिका पनि कम्युनिस्टले निभाइरहेको छ। त्यसकारण एज अ होलमा गैर कम्युनिस्टहरू चाहिँ खतरामा परे है। यो साँच्चै भन्ने हो भने एकातर्फ रेडिकल कम्युनिस्ट रेडिकल छन्, अर्को खाले लिबरल छन्, कम्युनिस्ट त कम्युनिस्ट छन्, अनि त्यसदेखि बाहेकका कम्युनिस्ट इतर जो तागत छ त्यो असङ्गठित छ, कमजोर पनि छ। त्यसैले देश चाहिँ समग्रमा कम्युनिस्टहरूको चङ्गुलमा फस्यो। यो अप्ठ्यारो स्थिति जो विगतको 19औं शताब्दीतिरका मानिसहरू पनि कुरा गर्छन्, त्यहाँ पुग्नलाई यो समग्रमा अलिक बाङ्गो टिङ्गो राजनीतिक यात्रा तय गरे त होइन? ती फाल्तु कुरा हो, ती सबै फाल्तु। यो चाहिँ के भने त्यहाँ पुग्नको लागि त मिलेर जान सजिलो हुन्थ्यो नि होइन, किन स्ट्रेन्थ बलियो हुन्थ्यो, मिलेर जाँदा सरकार 2/3 हुन्थ्यो। भ्रम सिर्जना गरेपछि त के हो भन्ने दृष्टिकोण बन्छ नि। ती पण्डित होइन, ती चाहिँ केही न केही काम मान्छे हुन्थे। कुनै राजनीतिक पण्डितले यस्तो विश्लेषण गर्न सक्दैन होइन। त्यसो बजारमा गरिरहेको बुझे। सुन्नु न,
त्यो के हो भने यदि त्यो ठाउँमा पुग्नु थियो भने उनीहरूले भने ठाउँमा पुग्नु थियो भने त शक्तिका साथ पो पुगिन्छ। फुटेर एकापसँग लडाइँ झगडा गरेर अनि सरकारमा आफै बस्ने, उसले सडकका कम्युनिस्टलाई गाली गर्ने, सडकका कम्युनिस्टले सरकारलाई धार्या, यसरी पनि काहीँ पुगिन्छ। यसले त सिधै नै बाटो हो नि होइन। अब कृष्णको महाभारत काल या कृष्णकालमा कति ठुलो वर्चस्व थियो है, तर अन्तिममा त उनीहरूको यदुवंशीहरूको बिचमा लडाइँ झगडाले कृष्णको त्यो शासन सत्ता त सबै ढलो चकनाचुर भयो नि, यदुवंशीहरूको नाश भएन। त्यही हो नि, यो त यदुवंशी चाहिँ बाटो हो यो जे अहिले कम्युनिस्टहरू जे गरिरहेछन् यदुवंशी बाटोमा पथमा छन्। त्यही पथमा हुन्छ, तिनीहरू सिधै नै पथमा छन्। त्यत्रो ठुलो वर्चस्व, कृष्णको वर्चस्व सानो थियो त। अहिले पनि सारा हेर्नुहोस् त, यो चाहिँ भारतीय उपमहाद्वीप या दक्षिण एसियामा चाहिँ के भने त्यति मान्ने अर्को को मान्छे पात्र छ। त्यत्रो चाहिँ भएको मान्छे त आपसी झगडाले सिद्धियो भने, अनि यी कम्युनिस्ट त अहिले त वास्तवमा त्यही बाटोमा हिँडिरहेछ। 21औं सदी यो जो ग्लोबल भिलेजको कुरा गरिन्छ नि, संसार असाध्यै खुम्चिसक्यो। अब त यो विश्व भनेको एउटा सानो मुठीमा भइसक्यो। त्यसकारण यो जो नेपालको जुन आन्तरिक राजनीति छ, यो आन्तरिक मात्रै भन्दा पनि यो चाहिँ बाह्य चलखेलको उपज हो। त्यसकारण यी सारा दृश्यहरू देखिराखिएको छ भन्छन् मानिस, केही मानिस। तपाईँ के ठान्नुहुन्छ? कम्युनिस्ट बिचको विभाजन र नेपालको आन्तरिक यो जुन असहज स्थिति पैदा भएको छ नि, परिवर्तन पश्चात एकदम छोटो अवधिमा देखा परेको, भलै नेपालको राजनीतिमा 10-10 वर्षमा परिवर्तन हुने प्रयत्नहरू विगत इतिहासले पनि त्यो देखाएको छ, त्यसैको निरन्तरता जस्तो पनि देखिन्छ। यो विदेशीहरूकै चलखेलको उपजको रूपमा पनि बुझ्ने यो होइन। अब यस्तो हो, हेर्नुहोस्, अब तपाईँले घर झगडा गर्नुभयो भने विदेशी छिमेकीले चासो देखाउँछ, त्यहाँभित्र आएर मिलाउन पनि खोज्ला, एउटालाई समात्ला च्याप, अर्कोलाई अर्कोतिर समात्ला, दुइटैलाई ठेगान पनि लगाउला होइन। त्यस कारणले गर्दाखेरि विदेशी चलखेल त छ, हस्तक्षेप बढी छ। यहाँ कतिपयहरूले माइक्रो म्यानेजमेन्ट गर्न खोज्छन् होइन, तर त्यसलाई म मूलभूत रूपले दोष लगाउँदिनँ। कि तपाईँले ठाउँ दिएपछि तिनीहरूले गर्ने हो। संविधान बनाएदेखि आजसम्म त ती चिजहरू साटै घटेर गएका थिए नि त। नेपालको इतिहासै सबभन्दा कम भएका थिए होइन। फेरि जब हामी झगडा गर्न थाल्यौँ, पदको लागि मर्यादा गर्न थाल्यौँ, लसाचुडी गर्न थाल्यौँ, त्यस पछाडि स्पेस पाउने भयो। त्यसैले यो चिज अब अरूको हस्तक्षेप पनि छ, यहाँ त्यसले समस्या सिर्जना पनि गरेछ, तर त्यसको मूल कारण भनेको आन्तरिक व्यवस्थापनको कुरा हो। त्यो पहिलो पुस्ताका नेताहरूको असक्षमता भन्छु म। नेतृत्वको मात्रै असक्षमता, व्यवस्थापनको त्रुटि मात्रै हो कि यो व्यवस्थाको र संविधानकै त्रुटि हो? होइन होइन, संविधानको व्यवस्था केही त्रुटि छैन, सुधारको गुन्जाइस छैन होइन। अब सुधार त गुन्जाइस छ। मैले त्यतिखेरको त्यो नेकपा एमालेको केन्द्रीय कमिटीमा यो राज्य चाहिँ संरचना कस्तो बनाउने भन्ने सन्दर्भमा यो प्रत्यक्ष निर्वाचित राष्ट्रपति सिस्टम हुनुपर्छ भनेका थिएँ होइन। र हाम्रो देशको जुन अस्थिरता लगायतका चिजहरू छन् त्यसमा त्यो यो यदि त्यो भएको 5 वर्ष यो अहिलेको लडाइँ पनि हुँदैन थियो। यो ओलीले त एक त राष्ट्रपति डिक्टेटर हुन्थ्यो होला नि त। यस्तो हुन्थ्यो, जति डिक्टेटर भयो नि त्यो 5 वर्ष हुने हो होइन। अब के हुन्थ्यो भन्नुहुन्छ भने, अब अहिले दुईवटा मानिसहरूले काम गरे। ओलीलाई होइन मलाई यिनीहरूले हटाउँछन् कि भनेर आफू बलियो हुने, आफू चाहिँ अब हिजोका सम्बन्धदारी आदि इत्यादि पनि उल्लङ्घन गर्दै अगाडि बढ्ने खालको त्यो मानसिकताले काम गर्यो। अरू बाहिरकाले यसले टेरेन सम्बन्धदारी उल्लङ्घन गऱ्यो भने संशोधन गणित मिलाएर हामी निकालिहाल्छौँ भने मानिसहरूले काम गरेपछि कन्फ्लिक्ट बढ्दै गर्नु होइन। तर यदि जनताबाट निर्वाचित 5 वर्षीय राष्ट्रपति भएको यो स्थिति आउँदैन थियो। कार्यकारी राष्ट्रपति हुनुपर्छ, त्यसमा जानुपर्छ, जानुपर्छ, जानु जरुरी छ। मेरो मत त्यो थियो पहिला पनि। पार्टीमा त्यो विषय प्रिभेल गरेकै छैन। अहिले हामी त्यतातिर प्रवेश गरेर छलफल गर्ने फुर्सदै भएको छैन, हेर्नुहोस्। किन पार्टीको झगडा गर्दा गर्दै त ठिक कि म ठिक भन्दै समय हाम्रो बितिरहेछ। कोही भन्छन् प्रधानमन्त्री त्यो डाइरेक्ट इलेक्टेड हुने खालको प्रधानमन्त्रीको, जसरी तपाईँले राष्ट्रपतिको कल्पना गर्नुभयो 5 वर्षका लागि चलाउने, प्रत्यक्ष जनताबाट प्रधानमन्त्रीकै हुने सेरेमोनियल राष्ट्रपतिको कल्पना गर्ने पनि छन्। त्यो हामीले त्यतिखेर एमाले ल्याएको कुरा हो। त्यसलाई चाहिँ म के भन्छु भने न हाँसको चाल न कुखुरा चाल भन्छु। हेर्नुहोस्, त्यस्तोबाट मेरो मत त्यसमा थिएन त्यतिखेर। किन चल्दैन, त्यो नचाहिँदो कुरा हो त्यो है।
त्यो इन्ट्रेस्ट कन्फ्लिक्ट पनि डाइरेक्ट चुनिएको प्रधानमन्त्री धेरै स्ट्रङ प्रधानमन्त्री हुन्छ। अब राष्ट्रपतिका पनि आफ्ना हेड अफ स्टेट हुने भयो, त्यो चाहिँ के भने धेरै समस्या हुन्छ त्यसमा, त्यसरी जानु हुँदैन। तर त्यतिखेर के छ भन्दाखेरि अब यो अलिकति संयोजनकारी लिडरसिप गर्ने हिसाबले कुनै वैचारिक भन्दा पनि त्यो एउटा मिडिल ठाउँमा हामी आएका हौँ त्यतिखेर। र कमसेकम प्रत्यक्ष निर्वाचित हुन्छ नि स्थिरता हुन्छ, ल भएको यो मरे यति पनि होस् भनेर हामीले छोड्यो, मैले पनि छोडेँ होइन। तर प्रत्यक्ष निर्वाचित राष्ट्रपति सिस्टमै चाहिन्छ। कतिपय मानिस के भन्छन् भने यो कम्युनिस्ट चिन्तनमा विश्वास गर्नेहरू अलिक डिक्टेटर मानसिकताका हुन्छन्, त्यसकारण जबरजस्ती यति चाहिँ चलाउँ भन्ने मानसिकताबाट गाइडेड यो, जहाँ असन्तुष्टि मानिसको हुन्छ त्यो भेन्टिलेट गर्ने ठाउँ जरुरी छ। त्यसकारण संसदीय सिस्टममा यस्ता खाले त्यति सान्दर्भिक हुँदैन, त्यसले अर्को ठुलो एउटा अप्ठ्यारो स्थिति सिर्जना गर्न सक्छ भन्छन् नि त। होइन होइन, त्यो गलत कुरा हो। सबैभन्दा डिक्टेटर नेपालको इतिहासमा त अब यदि पञ्चायतलाई छोड्ने भने कङ्ग्रेस हो। कङ्ग्रेस पञ्चायत, त्यस पछाडि तपाईँको त के अरे राणाकाललाई छोड्ने हो भने सबभन्दा डिक्टेटर पार्टी नेपाली कङ्ग्रेस हो। नेपाली कङ्ग्रेसलाई चाहे आफू सानै भए पनि उसलाई सरकारको नेतृत्व नभई नहुने, उसलाई सत्ता नभई नहुने, त्यसको लागि जे पनि गर्ने। अहिले पछिल्लो कालमा पो यो खालको स्थिति आयो, न त हाम्रो चुनाव कहाँ स्वतन्त्र हुन्थ्यो र। 48 सालको चुनाव त तपाईँको तराईका हरेक बुथमा बुथ क्याप्चर भएको छ। काङ्ग्रेसले त्यो गर्यो काङ्ग्रेसले हेर्नुहोस्, बुथ क्याप्चर गरेर सारा मान्छे किनेर, त्यही शेरबहादुर देउवा प्रधानमन्त्री भएको बेलाको पहिलाको हेर्नुहोस् 51 साल पछाडि परिवर्तन आयो। खुमबहादुर खड्काले के गरे, अरूहरूले के गरे, चाहिने नचाहिने विकृति आकृति सबै जे छ, धाँधली गुन्डागर्दी डिक्टेटरसिप सबै कङ्ग्रेस। कङ्ग्रेसले चाहिँ के भने यो डेमोक्रेटिक पार्टीको ट्याग पाएको छ पुँजीवादी पार्टीहरूबाट। पुँजीवादले, अन्तर्राष्ट्रिय पुँजीवादले काङ्ग्रेसले त्यो ट्याग दिएको छ, किनभने ऊ पुँजीपति वर्गको पार्टी हो। त्यो काङ्ग्रेसले बुथ क्याप्चर गरे पनि डेमोक्रेटिक हुन्छ, कम्युनिस्टले बुथ क्याप्चर गर्न पाइँदैन भन्यो भने पनि त्यो यिनीहरूले पुँजीपतिहरूले के भन्छन्, यो चाहिँ डिक्टेटरसिप भन्छ। त्यस्तो होइन। अब नेपालमा सबैभन्दा बढी लोकतान्त्रिक डेमोक्रेटिक चाहिँ के भने चाहे पार्टी सञ्चालनको तरिकामा होस्, चाहे राज्य सञ्चालनको तरिकामा होस्, कम्युनिस्टहरू छ। त्यो डेमोक्रेटिक र कम्युनिस्ट अलि कस्तो भाषा अलि नमिले जस्तो एक तपाईँ बुझकी मानिस भएको हुनाले अलि स्पष्ट पार्दैन। दोस्रो, संसारमा यस्तो प्रतिस्पर्धात्मक राजनीतिको माध्यमबाट कम्युनिस्टहरू यति ठुलो वर्चस्व स्थापित गर्न सकेका छैनन्। लामो समय भारतमा कसरत भयो, पश्चिम बङ्गालमा झन्डै 35 वर्ष ज्योति बसु अर्थात् त्यहाँको भाकपा त्यसले गर्यो, तर अहिले मटियामेट भयो। त्रिपुरामा पनि 25 वर्ष लगभग त्यहाँ कम्युनिस्टको वर्चस्व स्थापित भयो, तर भाजपाले त्यहाँ कब्जा गरेको स्थिति देखियो। नेपालमा चाहिँ त्यो संसारमा त्यति कमजोर भएको अवस्थामा पनि यो उर्वर र हराभरा कम्युनिस्टहरूका लागि अनि फेरि डेमोक्रेटिक प्रक्रियाको तपाईँहरू दाबी कुरा गर्नुहुन्छ, फेरि प्रक्रिया पनि डेमोक्रेटिक एक्सर्साइजकै माध्यमबाट सहज ढङ्गले गर्नु पनि भएको छ। यो विचित्र छ, यो कसरी सम्भव होइन? विचित्र त्यो त तपाईँहरूले नबुझेको कुरा हो। किन हाम्रो देशमा कतिपय अन्तर्राष्ट्रिय प्र्याक्टिसहरूले गर्दा कम्युनिस्ट भने डिक्टेटर हो भन्ने भ्रम छ, त्यो छरिएको छ। हाम्रो देशमा कम्युनिस्ट डिक्टेटर कहिले पनि भएन, नेभर, चाहे स्थापना कालदेखि आजसम्म होइन। भाषामा के भने डेमोक्रेसीलाई काङ्ग्रेसी प्रजातन्त्रवादी भन्थ्यो, किन ऊ राजा मान्ने भएकोले राजा प्रजा भन्ने हिसाबले त्यता गयो। हामी राजा नमान्ने भएकोले हामीले के अरे जनतन्त्र भन्यौँ, हामीले जनवाद भन्यौँ होइन, जनताको शासनको सामने ल्यायौँ। सेन्ट्रल कमान्ड एन्ड कन्ट्रोलको तपाईँहरूले परिकल्पना, त्यसले गर्दाखेरि त्यो त डेमोक्रेसी त अब अहिले हामी लोकतन्त्र भन्छौँ, सबैले मानेरै आएको कुरा हो नि। अब रुसको सन्दर्भमा एक ढङ्गले भयो होला इतिहासमा, चिनको सन्दर्भमा अर्को ढङ्गले भयो होला, त्यहाँको आफ्नो सन्दर्भ छ। अब चिनले जुन ढङ्गले गरिरहेछ त्यहाँ पनि उत्कृष्ट शासन व्यवस्था सञ्चालन गरिरहेको देख्छु। मान्छेको चाहिँ जीवन स्तरदेखि लिएर हरेक चिज स्वतन्त्रता त्यहाँ चाहिँ के भने छँदैछ होइन। तर प्रतिस्पर्धात्मक फरक विचार त्यो पक्षलाई त चाहे सोभियत सङ्घ रहेको बेलामा होस् या चिनमा त्यस्तो त फरक विचार होइन। प्रतिस्पर्धा पनि त्यहाँ होइन, प्रतिस्पर्धा गरेर अलग सरकार बनाउने छुट्टै मल्टी पार्टी सिस्टम चाहिँ त्यहाँ छैन।
अनि त्यो कम्युनिस्ट चिन्तन त त्यो हो नि होइन बुझेँ, त्यहाँ छैन। त्यो कम्युनिस्ट चिन्तन त होइन। कम्युनिस्ट चिन्तन भने चाहिँ त्योभन्दा फरक हाम्रो यहाँ जे प्रतिस्पर्धा छ त्यो पनि कम्युनिस्ट हो। त मुलुक सापेक्षको तपाईँ कुरा गर्नु, मुलुक सापेक्षको कुरा हो त्यो। चीनको हावापानी माटो सुहाउँदो पञ्चायत चीनको सन्दर्भमा त्यो चाहिँ त्यो सिस्टम होला, रुसको सन्दर्भमा अर्को सिस्टम होला, हाम्रो सन्दर्भमा हामी कम्युनिस्ट सिस्टमवाला हौँ, हामी कम्युनिस्ट चिन्तनवाला हौँ। कम्युनिस्ट भन्ने बित्तिकै एकदलीय भन्ने कहाँ छ मार्क्सवादमा त्यो कुरा, कहाँ छ लेनिनवादमा त्यो कुरा? त्यो त तपाईँको त्यो त रुसी क्रान्ति पछाडि वार कम्युनिजम हो। त्यो 6वटा देशले रुसमाथि आक्रमण गरेको बेलामा त सबै अधिकारहरू त कटेर हुन्छ नि त, त्यो त इमर्जेन्सी लाग्छ। अनि त्यो समाजवाद हुँदै साम्यवादमा पुग्ने भनेको अलिक वक्र रूपमा बुझ्नुपर्छ राजनीतिलाई भन्ने कुरा होइन। साम्यवादमा पुग्ने राजनीतिलाई वक्र होइन, त्यो त सिधै रेखामा बुझे हुन्छ। किन समाजवाद अब आफ्नो चाहिँ कङ्ग्रेसले पनि भनेको छ, त्यो आफ्नो व्याख्या होला, हामीले पनि भनेको छौँ। दुइटैमा मार्क्सवादका केही न केही अंशहरू छन् होइन। जस गरिबको अलिकति शोषण उत्पीडनलाई कम गर्ने, उनीहरूको विकासमा चाहिँ ध्यान दिने राज्यले भन्ने चाहिँ के भने, अब नेपाली कङ्ग्रेसले भन्दै आएको समाजवाद पनि जुन युरोपबाट त्यो समाजवाद आयो त्यही हो सिद्धान्त त। तर कङ्ग्रेस व्यवहारमा त त्यो लागु गराएको छैन। कङ्ग्रेस त त्यसको त एउटा छेउ पनि समाता छैन, खालि मुखले मात्रै भन्ने हो। मुखले पनि भन्न धेरै छोडिसक्यो अहिले। यो बिपी कोइराला भन्दाखेरि भन्ने कुरा थियो, अहिले भन्दैनन्। बिपी कोइराला त अलिअलि प्र्याक्टिस पनि गर्न खोजेका थिए 18 त्यो 1.5 वर्षको शासनकालमा होइन। अहिले भन्दैनन्। अहिले त सिद्धान्त मतलब पनि छैन, कुरो पनि मतलब छैन। अहिले त्यहाँ त के भने कसरी शासन गर्ने हो, कसरी चाहिँ त्यो मात्रै छ त्यहाँ कङ्ग्रेसभित्र पनि होइन। अब कम्युनिस्टहरूलाई पनि के हो भन्दाखेरि अब सत्ता बाहिर हुन्जेल सिद्धान्त ठुल्ठुला कुरा हुने, सत्तामा पुगेपछि त्यो सबै चिज बिर्सिने है। त्यसो भइसकेपछि त्यसैले मैले यो पहिलो पुस्ता बिदा हुनुपर्छ भने म कार्यक्रमको ठिक अन्त्यमा एक मात्रै जवाब, जुन खालको राजनीतिक अन्यल देखिन्छ नि, यो अलि छ्याङ्ग फाट्ने भन्छ नि, कति समय कुर्नुपर्ने स्थिति हुन सक्ला? तपाईँ लामो राजनीतिक एउटा अभ्यास गरेको व्यक्ति, पार्टीको जिम्मेवार नेता पनि भएको हुनाले अन्यल रह्यो। आम मानिस प्राथमिकतामा पर्न छोडे जनता दुखी छन्। प्राथमिकता सत्ता प्राप्ति या गलत्याउने या उसले निरन्तरता पाउने, यसमा मात्रै रह्यो कि राजनीतिका नाममा राजनीति मात्रै रह्यो, राष्ट्र र जनता कम हुन थालेको जस्तो देखियो। यसमा तपाईँलाई म के भन्छु भने, अब देशको अहिले प्रमुख पार्टी नेपाल कम्युनिस्ट पार्टी एमाले हो। संसदमा 181 सिट होल्ड गराएको छ होइन। अघि नै मैले भने एमालेमा आएका समस्याको छिटा सबैतिर परेको छ। यदि एमाले मिलेर राम्रो ढङ्गले चल्ने हो भने यो सुरुवात हुन धेरै बेर लाग्छ। तपाईँले भन्नुभएको कुरा सुरुवात हुन्छ। जब एमाले सुरुवात गर्छ अरू सबै त्यसमा आउन बाध्य हुन्छ। हस्, धन्यवाद साहित्य। धन्यवाद। आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो भीम आचार्य, नेकपा एमालेका नेता, झलनाथ माधव पक्ष भनेर मैले बुझाएँ, सचिव, तत्कालीन नेकपा एमालेका सचिव, स्थायी समिति सदस्य, प्रदेशसभा सदस्य, पूर्व मन्त्री। समसामयिक विषयलाई केन्द्रमा राखेर गरिएको कुराकानी। म सहित मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्, तर यो हो टेलिभिजन, हेर्दै रहनुहोला। नमस्कार। यो हो बहसको साथमा कामना सेवा विकास बैंक, प्रगतिको आधार कामना सेवासँगको कारोबार। Presenting Nepal's first family scooter with revolutionary i3s technology, Hero Destiny. शक्ति मिनरल्सको उत्पादन नेपाली किसानका लागि वरदान। शक्ति मिनरल्स प्रणाली विशेष औद्योगिक क्षेत्र भैरहवा। मङ्गल डेकोर, गुर्जुमार्ग 4 खाल टिल्ली बजार काठमाडौँ।